कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक खण्ड अन्तर्गत विभिन्न ठाउँमा पहिरो गएको छ। दशैंको टीकाको दिन असोज 19 गते बुधबारदेखि परेको वर्षाका कारण कालीकोट खण्डमा मात्रै 73 भन्दा धेरै ठाउँमा पहिरो गएको छ। पहिरोले डोलाखा र जुम्ला खण्ड पनि अवरुद्ध भएको कालीकोटका प्रमुख जिल्ला अधिकारी राम हरि शर्माले बताउनुभयो। कर्णाली राजमार्ग बन्द हुँदा नागरिकको जनजीवन कष्टकर भएको छ। सुर्खेतदेखि 4 दिनको पैदल बाटो हिँडेर कालीकोट पुग्नुपर्ने बाध्यता भएको छ। कर्णाली राजमार्ग अवरुद्ध भएपछि मध्य पहाडी लोकमार्ग अन्तर्गत सुर्खेत दैलेख खण्ड एकतर्फी साना गाडी चल्ने गरी खुलाइएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाहले बताउनु भयो। कालीकोटको सदरमुकाम मानमादेखि खिड्की झुलासम्म कालीकोट राजमार्ग सुधार गर्ने गरी काम भइरहेको छ, तर कर्णाली राजमार्ग पूर्ण रूपमा खुलाउन केही दिन लाग्नेछ। कतिपय ठाउँमा त राजमार्ग थियो भन्ने अनुमान गर्न पनि कठिन छ। वर्षाले कर्णाली क्यारिडोर पनि पूर्ण रूपमा बन्द छ। कर्णाली राजमार्गबाट छुटिएर बाजुरा हुँदै हुम्लाको सिमाना सलिसल्लासम्म ट्र्याक खोलिएको क्यारिडोर पूर्ण रूपमा बन्द भएको हो। कालीकोटका 5 पालिका जोड्ने क्यारिडोर बन्द भएपछि स्थानीय बासिन्दाले आवत जावतमा शास्ति खेप्नु परेको छ।